भाषाको उत्पत्ति भएको नै हाम्रो संस्कृति, हाम्रो पहिचान बचाउनको लागि हो जस्तो मलाई लाग्छ। र यही संस्कृति र पहिचानलाई बचाउनको लागि चाहिँ तपाईँले र मैले भाषालाई बचाउन एकदमै जरुरी छ र बचाउनको लागि चाहिँ हामीले सिक्न एकदमै जरुरी छ भन्दै म मेरो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। नमस्ते, लासो फेफुल्ला, वेलकम टु माई च्यानल। र आज फेरि अर्को एउटा नयाँ एपिसोडमा तपाईँहरूलाई स्वागत गर्दछु। र यो आजको एपिसोडमा चाहिँ म तपाईँहरूलाई अबाट स्टार्ट हुने 10 शब्दहरू सिकाउनेछु, तर तामाङ भाषामा। र 10 शब्दहरू चाहिँ अबाट स्टार्ट भएको हुन्छ, अनि यो शब्दहरूलाई एकदमै राम्रोसँगले सिकिदिनुहोस् भन्दै म मेरो भिडियोलाई स्टार्ट गर्न चाहन्छु। लेट्स मुभ अन टु द भिडियो। सब्सक्राइब माई च्यानल एन्ड प्रेस द बेल आइकन। ओके, अब चाहिँ भिडियो स्टार्ट गर्न चाहन्छु। र यो भिडियोलाई स्टार्ट गर्दाखेरि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, अघि नै मैले भनिहालेँ, यो भिडियोमा चाहिँ म तपाईँहरूलाई 10 शब्द अबाट आउने मात्रै सिकाउन गइरहेछु तामाङ भाषामा। र यसको सुरुवात चाहिँ म आकाशबाट गर्न चाहन्छु। आकाशलाई चाहिँ तामाङ भाषामा मु भनेर भन्ने गर्छ। आकाशलाई चाहिँ तामाङ भाषामा मु भन्ने गर्छ। अनि त्यसपछि आगो, आगोलाई चाहिँ मे, आगोलाई चाहिँ मे भन्ने गर्छ। अनि त्यसपछि थर्डमा छ अन्डा, अन्डालाई चाहिँ फुम भन्ने गर्छ, अन्डालाई चाहिँ फुम भन्ने गर्छ। अनि अन्डालाई नागामेन्दो पनि भन्ने गर्छ। नागामेन्दो भनेको चाहिँ नागा भनेको कुखुरा, अनि मेन्दो भनेको फुल, मतलब कुखुराको फुल, त्यो पनि भन्न सकिन्छ। अनि त्यसपछि चाहिँ अलग हुनु, अलग हुनुलाई चाहिँ तामाङ भाषामा फेबा भनेर भन्छ। अलग हुनुलाई चाहिँ तामाङ भाषामा फेबा भनेर भन्ने गर्दछ। ओके, अब अर्को चाहिँ छ अलिकति। अलिकतिलाई चाहिँ तामाङ भाषामा उदी उदी भन्छ। अलिकतिलाई चाहिँ तामाङ भाषामा उदी उदी भन्छ। अनि त्यसपछि अनुहार, अनुहारलाई चाहिँ तामाङ भाषामा ली भनेर भन्ने गर्छ। अनुहारलाई चाहिँ तामाङ भाषामा ली भनेर भन्ने गर्छ। अनि त्यसपछि चाहिँ छ अँध्यारो, अँध्यारोलाई चाहिँ तामाङ भाषामा मुन, अँध्यारोलाई चाहिँ तामाङ भाषामा मुन भन्ने गर्छ। ओके, अब अर्को चाहिँ छ अगाडि, अगाडिलाई चाहिँ तामाङ भाषामा ङाच्छा भन्छ। अगाडिलाई चाहिँ तामाङ भाषामा ङाच्छा भन्छ। अनि त्यसपछि चाहिँ छ अतिथि, अतिथिलाई चाहिँ तामाङ भाषामा ढोम्बो भनेर भन्छ। अतिथिलाई चाहिँ तामाङ भाषामा ढोम्बो भनेर भन्छ। अनि लास्टमा चाहिँ छ अधुरो, अधुरोलाई चाहिँ तामाङ भाषामा आझिन्बा भन्छ। अधुरोलाई चाहिँ तामाङ भाषामा आझिन्बा भनेर भन्ने गर्दछ। र यो चाहिँ थियो आजको अबाट आउने 10 शब्दहरूको एपिसोड। र मलाई आशा छ यो 10 शब्दहरू तपाईँहरूले राम्रोसँगले सिक्नुहुन्छ। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, र आउँदो दिनहरूमा पनि यसरी नै तामाङ भाषा सिक्दै जानुहोस् भन्दै आजलाई छुट्टिन्छु। तुझे छै।